नेपालमा 5 वटा बेउलहरू छन्। किमोलुङ, नाम्गो दागाम, योल्मो गाङ्ग्रा, खान्डो रोलवालिङ अनि खेन्पालुङ। त्यसमध्ये नेपालको पूर्वी हिमाली भेग सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकामा अवस्थित यो हो खेन्पालुङ। ओम वज्र गुरु पद्म सिद्धि हो। विगत स्थापना कालदेखि नै बौद्ध दर्शन प्रवर्धन तथा गुम्बा विकास समितिले बौद्ध दर्शन र बौद्ध धर्मको प्रचार प्रसार र विकासको लागि आफ्नो तहबाट विभिन्न किसिमका कार्यक्रमहरूको साथ जनमानसमा ल्याउने प्रयत्नहरू गरिरहेका छौँ। यसर्थ बौद्ध धर्म र बौद्ध दर्शनसँग जोडिएका पाठहरू मध्ये हामीले विशेष गरी यस समितिले 2 किसिमबाट हेर्ने गरेका छौँ। एउटा पाठ रहेको छ बौद्ध दर्शनसँग सम्बन्धित, जसले बौद्ध शिक्षाहरूलाई कसरी जनमानस समक्ष पुर्याउने भन्ने रहेको छ भने, अन्य अर्को पाठ भनेको बौद्ध दर्शनसँग सम्बन्धित धार्मिक सम्पदाहरू, बौद्ध दर्शनसँग सम्बन्धित गोन्पाहरूको निर्माण र उसको संरक्षण कसरी गर्ने भन्ने कुराहरूलाई ध्यानमा राखेर हामीले विगत लामो समयदेखि पुरातात्विक र ऐतिहासिक रूपले रहेका गुम्बाहरूको संरक्षण गरी आएका छौँ भने यसपटक यस बौद्ध दर्शन प्रबन्धन तथा गुम्बा विकास समितिले बौद्ध दर्शनसँग सम्बन्धित रहेको बेउल क्षेत्रहरूको उजागर कसरी गर्ने र जनमानसमा कसरी ल्याउने भन्ने कुराको हामीले भन्ने कुरा ध्यानमा राखी जनमानस समक्ष ल्याउने प्रयत्न गरेका छौँ। यसपटक हामीले सुदूर पूर्वमा रहेको सङ्खुवासभा जिल्लाको खेम्पालुङ क्षेत्रलाई छनौट गरेका छौँ। खेम्पालुङ क्षेत्र यस्तो एउटा क्षेत्र हो जुन क्षेत्रको महत्त्व बौद्ध दर्शनमा अत्यन्तै ठुलो छ। यस क्षेत्रमा रहेको गुप्त निधिहरूको उजागर गर्न सकिएको खण्डमा विश्वभरिमा रहेका बौद्ध धर्मावलम्बीहरूले यस क्षेत्रको भ्रमण गर्नेछन् र बौद्ध धर्मसँग सम्बन्धित सम्पदाहरूको अध्ययनबाट उहाँहरूले अन्य धेरै कुराहरूको लाभ गर्न सक्नेछन् भन्ने हामीले विश्वास गरेका छौँ। यसर्थ यो खेन्पालुङ क्षेत्रलाई मात्र हामीले हेरेका छैनौँ। यसपटक हाम्रो सानो प्रयासले खेन्पालुङ क्षेत्रको बारेमा केही अध्ययन अनुसन्धान गर्ने जमर्को गरेका छौँ भने आगामी दिनहरूमा नेपाल अधिराज्यभित्र रहेको अन्य बेउल क्षेत्रहरूको पनि क्रमशः अध्ययन अनुसन्धान गर्दै लानेछौँ र यसबाट खास गरी यो देशको मलाई लाग्दछ यो देशको आर्थिक समुन्नतिका लागि पनि केही रूपमा भए पनि सानो टेवा पुग्ने मैले विश्वास गरेको छु। किनकि यस्तो बौद्ध धर्मसँग सम्बन्धित सम्पदाहरूको उजागर नेपालमा रहेका जति पनि बेउल निधिहरूको उजागर गरेको खण्डमा विश्वभरिमा रहेका बौद्ध धर्मावलम्बीहरूले यस क्षेत्रको भ्रमण गर्नेछन्। यस क्षेत्रको भ्रमणबाट उहाँहरूले बौद्ध दर्शनसँग सम्बन्धित विभिन्न किसिमका ज्ञानहरूको पनि आर्जन गर्नेछन्। यसको अलावा नेपालले धार्मिक पर्यटनको हिसाबबाट देशको आर्थिक स्थिति समुन्नत गर्नका लागि सानै रूपमा भए पनि यसबाट केही टेवा पुग्ने विश्वास समेत लिएको छु। खेन्पा र लुङ शब्द मिलेर बनेको शब्द हो खेन्पालुङ। यसको अर्थ हुन्छ तितेपाती र क्षेत्र। तितेपाती पाइने क्षेत्र भएकोले खेन्पालुङ भनिएको हुन सक्दछ। भोट भाषामा यसैलाई बेयुल खेन्पालुङ अर्थात् गुप्तनिधि क्षेत्र खेन्पालुङ भनिन्छ। तर जनबोलीमा यसलाई खेम्बालुङ भन्ने गरेको पाइन्छ। यता स्थानीयहरूले सुनेको किम्बदन्ती भने अर्कै छ। यो खेम्बालुङ त पहिला अगाडि नै
मेरो बाजे बराजुदेखि नै त्यस्तै थियो तर सुनेको उसमा चाहिँ मलाई चाहिँ त्यो र भनौँ न भेडा भर्खर सुरु हुँदै चाहिँ र भेडा गोठ थियो अरे अनि भेडा हराएर चाहिँ त्यो भेडाको नाम चाहिँ खेम्पा कलमुडी यस्तो खेम्पा थियो अरे के खेम्पे भन्ने एउटा भेडाको थियो अरे त्यो भेडा हराएर खोज्दा चाहिँ अनि पछि त्यो गोठाला छ नि त त्यो गोठालाले खोज्दाखेरि चाहिँ त्यो भेडा चाहिँ त्यो भित्र भेट्यो अरे त्यो भेटेको त्यो जुन त्यो गुफा छ नि त भित्र यस्तो त्यो नाक ढुङ्गा छ नि अजिङ्गरको टाउको छ नि त अजिङ्गर त्यहाँ चाहिँ थियो अरे त्यो भेडा चाहिँ अनि त्यो भेडा भेटेर चाहिँ नि भेडाको नाम खेम्पा अनि खेम्पालुङ भनेर चाहिँ ढुङ्गामाथि बसेर चाहिँ खेम्पालुङ भनेको। सङ्खुवा सभाको खाँदबारीबाट गाडी चढेर हेलुवा बेसीसम्म पुग्न सकिन्छ। बर्खामा भने खाँदबारी अलि पर माने भन्ज्याङबाट देब्रे पैदलै लाग्नुपर्ने हुन्छ। तेर्सो बाटो चन्दनपुर हुँदै रातमाटेबाट ओह्रालो झरेर हेलुवा बेसी पुगिन्छ अनि अरुणको झोलुङ्गे पुल तरेर भोजपुरको बुमलिङ पुगिन्छ। यो अरुण नदीले सङ्खुवा सभा र भोजपुरलाई छुट्याएको छ। हिउँदमा बुमलिङदेखि गुफा डाँडासम्म गाडी चल्दछ। बुमलिङसम्म परेको टार कतै खिखाराथोको दरबार रहेको बुमथाङ त होइन भन्ने प्रश्न उठ्नु स्वाभाविक छ। यो मोन्युल कुलुङमा रहेको छ अर्थात् कुलुङको फेदमा यो स्थल रहेको छ। म पद्मसम्भवले खिखाराथो राजाको दरबार, नोकर, साथीहरू र छोराहरू र आमाहरू भएको प्राकृतिक किल्ला खेन्पालुङलाई लुकाए। यो उपत्यका चिताएको पुर्याउने चिन्तामणि रत्न जस्तो हो। यो उपत्यका अन्य उपत्यकाभन्दा विशिष्ट उपत्यका हो भनेर भोट यात्रा वर्णनमा यो कुरा उल्लेख गरिएको छ। यस उपत्यकामा राजाको दरबार छ, त्यसलाई याङचे भनिन्छ। यहाँ बस्ने मानिसहरू बुमथाङ चम्बालुङका मानिसहरू हुन्। तिनीहरू यस ठाउँका राजा र मन्त्रीहरू हुन् भन्ने समेत तीर्थ वर्णनमा उल्लेख छ। बुमलिङ भोजपुर सिलिचोङ डाँडाको फेद पनि हो। यो सङ्खुवा खोलाको पश्चिमतर्फ रहेको छ। बुमलिङबाट सङ्खुवा खोला पार गरेपछि फेरि सङ्खुवा सभा जिल्लामा नै प्रवेश गरिन्छ। यो ठाउँलाई सल्लेरी दोभान भनिन्छ। यो गाउँ मकालु वरुण राष्ट्रिय निकुञ्जको तल्लो सिमाना हो। यहीँबाट मकालु वरुण राष्ट्रिय निकुञ्जको क्षेत्र सुरु हुन्छ। करिब 2 घण्टाको ठाडो उकालो सालघारी। उकालो उक्लेपछि सल्लेरी पुगिन्छ। सल्लेरीमा अलिकति तेर्सो बाटो छ। यहाँबाट हेलुवा बेसी देख्न सकिन्छ। यहाँबाट फेरि ठाडो उकालो लाग्नु पर्दछ। गाईका गोठहरू र बारीहरू हुँदै उकालो बाटो
नाप्दै जानुपर्दछ। अझै पनि ढिकी चलाएको देख्दा अनौठो लाग्ने। भोजपुरको कुलुङ अनि याफुको बीचको डाँडा चढ्दै जानुपर्ने। उकालो उक्लिँदै जाँदा बाटोदेखि केही पर विशाल चट्टान देखिन्छ। पहिले पहिले यही ढुङ्गामा बसेर यहाँका राईहरूले भकारी बुन्ने गर्दथे भन्ने कुरा सुन्न पाइन्छ। यो ढुङ्गाबाट पहिले पहिले धामीहरू उडेर पारिपट्टिको भोजपुरको गाउँ पुग्ने गर्दथे भन्ने अर्को रोमाञ्चक कथा पनि पाइन्छ। भोट यात्रा वर्णनमा पनि यस्तो लेखिएको छ। यस स्थानमा एउटा तोकमा लुयुल नामको देश छ। यदि यहाँ बोन्पोहरू बस्छन् भने तिनीहरू धनी हुनेछन्। यदि तान्त्रिकहरू बस्छन् भने उनीहरूले सबै कुराको बोध गर्दै धेरै शक्ति प्राप्त गर्नेछन्। उनीहरूको इच्छा चिताए बमोजिम पूरा हुनेछ। यो लेखिएकोले हो भन्न कर लाग्दछ। सोमबारे दागबेला डाँडामा उधौली र उभौलीमा मेला लाग्दछ। साल्पा पोखरीको दर्शन गरेर आएका धामीहरू यहाँ मेला भर्ने गर्दछन्। एउटा भिर पार गरेपछि मानेटार आउँछ। सिलिचोङ सिकिबुमका पहिरो पीडितहरूलाई पुनर्स्थापन गरिएको ठाउँ, सम्म परेको रमणीय ठाउँ मानेटार। यो नागिटार अर्थात् खानी गाउँको सुन्दर स्थल। सम्म परेको चौरमा गाईबस्तुहरू चरेको दृश्यले मनै खुसी बनाउने। चौरको बीचमा पोखरी, कति सुन्दर, प्रकृतिको अनुपम वरदान। यो खानी गाउँ पहिले फलाम खानी रहेकोले यसलाई खानी गाउँ भनिएको रहेछ। मकै गोड्दै आलु खन्ने काम, एकैचोटि दुई काम। यहाँका मानिसहरूको कृषि कर्म। स्थानीयहरूले गरेको दाउराको जोहो पनि हेर्न लायक। प्रायशः घरहरूमा माहुरीको घार। उचाइमा रहेकोले मकै 7 महिनामा मात्र पाक्ने। अझै पनि चित्राको छाना भएको घर देखिने। चित्राको गोठ त झनै सामान्य, कति हो कति। यो गुफा डाँडा शेर्पाहरूको सानो बस्ती। प्राचीन गुफा भएकोले गुफा डाँडा नाम रहेको, तर गुफा भने 2067 सालमा मात्र फेला पार्न सकिएको। गुफाको नाम नील गुफा, एकजना व्यक्तिले पत्ता लगाएको। ठुलो चट्टान मुनि गुफा, साँघुरो बाटो, भित्र एउटा विशेष गुफा। चट्टानमा ओम मणि पद्मे हुँ कुदिएको छ। यहाँ दर्शन गरेर मात्र खेन्पालुङको दर्शन गर्न जानुपर्छ भन्ने भनाइरहेको छ।
गुफा डाँडाबाट करिब 10 घण्टा हिँडेपछि मात्र गाउँ आउँछ। पहिले ठाडो जङ्गलको उकालो, जङ्गलै जङ्गल उकालो हिँडेपछि सानो चौर आउँछ। यसलाई मुढे भनिन्छ। लगातारको हिँडाइपछि थकाइ मार्ने थलो पनि। अलिमाथि चौरीकोट, सुनसान चौरी गोठ। अहिले चौरीहरू पाल्ने गरिएको छैन, गोठ मात्र छ। चौरी गोठमा को बस्ने? आधुनिकताले छोएर वा निकुञ्ज पनि भएकोले हो ठहर भएन। यसलाई पनि मुढे नै भन्दा रहेछन्। यो चित्रे। यहाँ पनि चौरी गोठ छ, तर चौरीहरू छैनन्। यो ठाउँ पार गरेपछि चप्लिटी, ठाडे अनि टोड्के पानीको उकालो उक्लिनु पर्छ। निगालो र मालिङ्गो घारीहरू छिचोल्दै उकालो जानुपर्ने, अझ लेक लाग्ने डर। तीन 3049 मिटरको उचाइमा रहेको छ देउराली डाँडा। बाटोको बीचमा पुरानो छोर्तेन। यहाँ पूजापाठ गरेर मात्र अघि बढ्न पाइने मान्यता। अनि यो मणिपर्खालले निर्जन स्थलमा धर्म गर्नुपर्छ भनेर सिकाइरहेको जस्तो लाग्छ। खादा चढायौँ, धूप बाल्यौँ अनि पाठ पनि गर्यौँ। Kordo khando magbego keki jesu dag dubgi jingi lobje sekso so guru pema shede yama ho toiral chogi ingi singam so chogi besum kega me bai nga jada lunjo dewa thanbai go namgai singdu thuje jogri me lama chogi kula solman dev organ pema june la solman। खेनपालुङको द्वारपाल सुरा राकेलाई सम्झनु पर्छ भन्ने तीर्थ वर्णनमा उल्लेख छ। यस पहाडमाथि ठामिनसँग सारादुर सुरा राके रहेको छ। यो यहाँको द्वारपाल हो भन्ने कुरा तीर्थ वर्णनमा रहेको छ। मकालु वरुण राष्ट्रिय निकुञ्जले पानीको व्यवस्था र टहरा पनि बनाइदिएको रहेछ। यहाँ बास बस्न पनि सकिने रहेछ। देउरालीको बारेमा किम्वदन्ती पनि रहेछ। कर्याङ कुरुङलाई पनि यो डाँडा काटेर अघि बढ्न कठिन हुने, तर उनीहरूले अन्डा या प्वाख खसालेमा भने पार गर्न सक्ने भनिएको किम्वदन्तीले देउराली प्रतिको जनविश्वासलाई बोध गराउँछ। देउरालीबाटै हिमाल जाने र गोङथला जाने बाटो छुट्टिन्छ। तोङडाकफुक जान देब्रेपट्टि लाग्नु पर्दो रहेछ। तोङडाकफुक भनेको
1000 जनाले ध्यान गर्ने गुफा भनेको हो। तोङडागफुगमा पहिले भोटबाट 1000 मानिसहरू आई बसेको जनश्रुति पाइन्छ। त्यहाँ रातो याक देखेपछि मनमा लोभ पलाएर काटेर खाएपछि ती मानिसहरूको मृत्यु भएको र आजसम्म पनि हाडहरू पाइने कुरा स्थानीयहरू बताउने गर्दछन्। अझ त्यहाँ धान फल्ने गरेको र अहिले पनि धानको सामा पाइने कुरा स्थानीयहरू बताउँछन्। त्यहाँ पुग्न अझै 4 दिनको यात्रा तय गर्नुपर्ने रहेछ। प्रतिकूल समयको कारण यसपटक पुग्न सकिएन। देउरालीबाट दाहिने ओह्रालो लागेर करिब 4 घण्टा हिँडेपछि गोङथला पुगिन्छ। गोङथला सानो शेर्पा गाउँ, अति विकट स्थानमा रहेको गाउँ। नजिकको गाउँबाट 6 घण्टा अघि हिँडेर पुग्न सकिन्न। खेन्पालुङको भित्री क्षेत्र भएको हुनाले काटमार हुन नहुने, कुखुरा सुँगुर आदि समेत पालन गर्ने चलन नभएको गाउँ, हिंसा रहित गाउँ। तिमीले यस क्षेत्रलाई हिंसा विहीन क्षेत्र बनाउन कानुन बनाउनु पर्दछ। तल्लो भागमा याज्ञा अर्थात् माछा मार्न नपाइने कानुन बनाउनु पर्दछ भन्ने समेत तीर्थ वर्णनमा उल्लेख भएको छ। उपत्यकाको बीचमा गुम्बा बनाऊ र मङ्गल पूजाहरू गर। भन्ने वाक्यांशलाई शिरोधार्य गरेर यहाँ देयुल खेन्पालुङ दिकिछ्योलिङ गुम्बा पनि बनाइएको छ। गोङ भनेको गहिरो अनि तला भनेको मास्तिरको भाग भन्ने शेर्पा भाषाको शब्दबाट गोङतला बनेको रहेछ। तर अहिले गोङथला हुँदै गौथला भन्ने चलन बसिसकेको रहेछ। गोङथलाका अधिकांश स्थानीयहरू साहसिक पर्यटनमा आबद्ध रहेछन्। यहाँबाट खेन्पालुङ 2 घण्टामा पुग्न सकिँदो रहेछ। बीचमा खोला र झरनाहरूको दृश्यावलोकन गर्दै दोबाटक पुगिन्छ। तोक्पु खोला अनि जागेश्वर खोला पार गर्नु पर्दो रहेछ। साइसीमा जाने र मकालु जाने बाटोको दोबाटो भएकोले दोबाटो भन्नुपर्नेमा दोबाटक भनिएको रहेछ। यो पनि 5 घरको सानो शेर्पा गाउँ, पुग्ने बित्तिकै मणिपर्खाल आउने। हिँडेर खेन्पालुङ जान नसक्ने तीर्थालुहरू यसै गाउँको बारीमा हेलिकप्टर अवतरण गराएर दर्शन गर्न जाँदा रहेछन्। यहाँबाट करिब 15 मिनटमा खेन्पालुङ पुगिन्छ। ग्रन्थका अनुसार
साम्य गुम्बाको माथिल्लो तलाको बीचको कोठामा गुरु रिम्पोचे विराजमान रहनु भएको समयमा राजा ठिसोङ देचेनलाई सपना आयो। छिम्फुमा गणचक्रको समयमा राजाले गुरुलाई दण्डवत गरेर प्रश्न सोध्नुभयो। चित्रहरूको र छोर्तेनको कार्य सकिसकेको छ, तर यी सबै कुराहरू चाँडै नष्ट हुने सपना देखेँ। भविष्यमा के हुन्छ यसको बारेमा बताइदिनुहोस्। तब गुरुले भन्नुभयो, जब प्राणीहरूको खुसीको अन्त्य संहारमा आइपुग्छ त्यसबेला भोट बाह्य सैनिकहरूबाट नष्ट हुने समय करिब करिब आइपुग्नेछ। त्यसबेला गुप्त क्षेत्रमा भाग्नु नै उचित हुन्छ, जुन भोटको दक्षिण सिमानामा रहेको छ। यही दक्षिण सिमानामा रहेका 5 ठूला गुप्त निधि मध्येको एक गुप्त क्षेत्र हो खेन्पालुङ। मकालो हिमालको काखमा सङ्खुवासभा जिल्लाको सिलिचोङ गाउँपालिकाको वडा नम्बर 5 मा रहेको यो गुप्तनिधि क्षेत्रलाई अति नै पवित्र क्षेत्रको रूपमा हिमाली बौद्ध परम्पराका मानिसहरूले मान्ने गर्दछन्। यस क्षेत्रको अधिकांश भाग उच्च हिमाली क्षेत्रमा पर्ने हुनाले जो कोहीको लागि अगम्य रहेको छ। रिग्जिन गोदेमचेनका अनुसार यो बेयुलको ढोका 5औं जटुल रिम्पोचे पेन्लोब साङ्बा दोर्जेले खोल्नु भएको हो। यसै स्थानमा खिखा राथोले तपस्या गरेको कुरा नामथरहरूमा पाइन्छ। खी भनेको कुकुर र खा भनेको मुख अनि रा भनेको बाख्रा र थो भनेको टाउको हो। कुकुरको जस्तो मुख र बाख्राको जस्तो टाउको भएको राजकुमारको जन्म भएकोले उनलाई खिखाराथो भनिएको भन्ने कथन पाइन्छ। उनी ठिसोङ देचेन राजाका छोरा थिए। उनैले यस स्थानमा तपस्या गरेका थिए भन्ने मान्यता रहेको छ। ग्रन्थमा लेखिएको छ, यो अमिताभ भुवन जस्तै पोताला जस्तै हिमाच्छादित चुचुराको पश्चिममा र खुम्बुको पूर्वमा रहेको छ। सबैभन्दा खराब 500 वर्षको समयमा मानिसहरूको 50 वर्षको उमेरमा नै दाँत खुस्किसकेको हुनेछ। यो आन्तरिक सङ्केत हो। भोटमा राजा हुने छैन र जनताहरू एक अर्कामा जुझ्नेछन्। भिक्षुहरूले पनि त्यो देशमा सील पालन गर्ने छैन। त्यहाँ तान्त्रिक योगीहरू हुनेछन् जसले पुण्य र पाप भन्ने बताउने छैन। उनीहरू सहरहरूमा कुकुर जस्तै भौतारिन जानेछन्। मानिसहरूमा लज्जा हराउनेछ। झुठो फोनहरूले पैसा पाउनेछन् र खाना पाउनेछन्। फलस्वरूप जीवनको मूल्यप्रति उदासीन रहनेछन्। त्यसबेला विशेष गरी माथिल्लो चाङका मानिसहरू बेयुल जानु पर्दछ। त्यहाँ जाने योगीहरूलाई बाधा विरोध गर्नु हुँदैन। तब धर्मपालहरूलाई सेर्केम चढाउनु पर्दछ। यहाँका घाँसहरू पोसिला भएका कारण पशुहरू हृष्टपुष्ट हुन्छन्। यहाँ तितेपाती पाइन्छ जसको धेरै महत्त्व छ। अगाडि ग्रन्थमा लेखिएको छ, सबै मानिसहरू जो यहाँ पुग्छन् उनीहरू चिन्तामणि हातमा लिएको जस्तो भई दीर्घ जीवन, रोगविहीन र चिताएको सबै पुग्ने हुन्छ। यस क्षेत्रमा बस्ने प्राणीहरू अर्को जन्ममा अमिताभ वनमा जन्म लिनेछन्। यदि तिमी यस स्थानमा 3 वर्ष बस्छौ भने अर्को जुनीमा अमिताभ वनमा जन्म लिनेछौ। अर्को जन्ममा तिमी कमलको फूलभित्र जन्म लिनेछौ। भन्ने समेत तीर्थवर्णनमा उल्लेख छ। तीर्थवर्णनमा कथा समेत रहेको छ, जसमा धेरै अगाडि गादेन देवलोकमा आर्य अवलोकितेश्वर र भृकुटी थिए। यस समयमा देवराज इन्द्रले 500 उत्पलका फूलहरू ती 2 आर्यहरूलाई चढाए। एउटा फूल खस्यो
र दक्षिणतर्फ खेम्पालुङमा झर्यो। आकाश मार्गबाट फूल जान लाग्यो। त्यस समयमा इन्द्रले आर्यसँग सोधे, किन फूल आकाशमा गइरहेको छ? आर्यले भन्नुभयो, सुन इन्द्र, यो फूल धरतीमा खस्नेछ। जहाँ यो फूल खस्नेछ त्यहाँ मेरो आविर्भाव हुनेछ र मेरा शिष्यहरू हुनेछन्। एउटा फूल त्यहाँ खस्नेछ जहाँ अमिताभ वन जाने बाटोको पहिलो टेक्ने ढुङ्गा रहनेछ। यसरी फूल ठुलो चट्टानमाथि खस्यो। चट्टान उत्पल फूल जस्तो छ। सायद यही चट्टानलाई भनिएको होला। यो चट्टानको मुन्तिर टहरा बनाइएको छ। यहाँ साङसेर्केम तथा पूजापाठ गरेर मात्र गुफा प्रवेश गर्ने चलन रहेछ। यही ठाउँमा सन्तान माग्ने शिला पनि रहेछ। यहाँ सन्तान मागेमा अवश्य सन्तान प्राप्त हुने कुरा स्थानीयहरू बताउँछन्। यो खेम्पालुङ देवताहरूको स्थल हो। यो शुद्ध प्रार्थनाकर्ताहरूको स्थल हो। यो प्राकृतिक बोधगया हो। यो बोधगया जत्तिकै महत्त्वपूर्ण स्थल हो भन्ने समेत उल्लेख छ। यो हिउँ र चट्टानी पर्वतमालाहरूले घेरिएको प्राकृतिक किल्ला हो। यसैलाई खेम्पालुङ भनिन्छ। जो यस स्थानमा आउनेछन् उनीहरू सजिलै अमिताभ वनमा जानेछन्। यो आर्य अवलोकतेश्वरको प्रार्थना पनि हो। मानिसहरू जसले यहाँ धर्म अभ्यास गर्दछन् उनीहरूले धर्मकाय तहको बुद्धत्व हासिल गर्नेछन्। जो यहाँ पुग्छन् उनीहरू धर्मका विद्यार्थीहरू हुन्। त्यस समयमा आर्य अवलोकतेश्वरले इन्द्रलाई यी कुराहरू भन्नुभएको थियो भन्ने समेत उल्लेख छ। शुद्ध मन भएका मानिसहरू यहाँ जानु पर्दछ। ती मानिसहरू एक अर्कामा मित्रवत हुनुपर्दछ र एक अर्कामा शील पालन गर्ने किसिमको हुनुपर्दछ। ती मानिसहरूले एक अर्कामा झगडा पनि गर्नु हुँदैन। यो उपत्यका चेङ्ग्रेसीको स्थल हो। यसकारण तिमीले उत्तम धर्मको वृद्धि गर्नुपर्दछ। जंगल र चट्टानमा बास गर्ने अदृश्य शक्तिहरूलाई रिस उठाउनु हुँदैन। यदि तिमी अर्को वर्ष जानेछु भन्दै बस्यौ भने तिमीलाई दुःखको भारीले थिच्नेछ र जीवनमा खुसी गुमाउनेछौ भनेर ग्रन्थमा लेखिएको छ। यो उपत्यकाको पश्चिमपट्टि अर्को साङ्गुलुङबा नामको उपत्यका छ। यस उपत्यकामा धेरै तातो पानीका झरना र औषधीय जलहरू छन्। यहाँ बस्ने जनावरहरू याक, गाई, गोरु, बाख्रा, भेडा, कुखुरा, सुँगुर, घोडा, जो र तुले हुन्।
सायद यी ठाउँहरू छोयाङ, वालेङ तथा याफुहरू होलान्। गुफाको अगाडि 7 वटा धाराहरू बनाइएका छन्। धारामाथि गुरु पद्मसम्भवको मूर्ति स्थापना गरिएको छ। गुफा प्रवेश गर्नु अघि हात गोडा धुनुपर्ने रहेछ। यो खेम्पालुङ गुफामा चाहिँ अहिले हामीले देख्न सक्नुहुन्छ भित्र अब आयु माग्ने ठाउँ, अनि त्यसपछि जुन अब नागराजाहरू होइन, अनि धर्मद्वारहरू, अनि त्यसपछि जुन पहिले गुरु पद्मसम्भवको पालामा चाहिँ जुन नुन खानेहरू, घोडा बान्ने तबेलाहरू, अनि त्यसपछि यो माथिल्लो भागमा चाहिँ हामीले देख्न सक्नुहुन्छ शिवधारा, जुन त्यहाँ चाहिँ 3 स्टेप झरेको छाँगाहरू त्यही देख्न सक्नुहुन्छ। गुफाको द्वारमा रहेको शङ्ख फुकेर गुफा प्रवेश गर्नुपर्दो रहेछ। गुफाभित्र प्रवेश गरेपछि ओह्रालो झर्नु पर्दछ। अलि तल पुगेपछि गुफाको माथिल्लो भागमा सम्पत्ति माग्ने ठाउँ रहेछ। धन दौलत माग्नेले पैसा चढाउने, गाई माग्नेले गाई बाँध्ने नयाँ डोरी अर्थात् दाम्लो चढाउने र भेडा बाख्रा माग्नेहरूले भेडा बाख्रा बाँध्ने नयाँ दाम्लो चढाउने चलन रहेछ। गाई बाख्रा सम्पत्ति माग्ने यता चाहिँ यो गाई बाख्राहरू दुईजना जति गार्ड चाहिने हो। गाडी बस्छु माथि चाहिँ हेर्ने गाई के हेर्यो त यो चाहिँ सम्पत्ति माग्ने ठाउँ रे। यसपछि भने छेबुम अर्थात् दीर्घायु कलश रहेको स्थानमा पुगिन्छ। यसलाई आयु माग्ने ठाउँ पनि भनिदो रहेछ। गुफाको सिलिङमा देखिने यो चित्रलाई अमितायुष बुद्ध मान्ने गरेको देखिन्छ भने ठिक मुनिको शिलालाई दीर्घायु कलश भनिदो रहेछ। यो स्थानबाट केही पर नागराजको शिला देख्न सकिन्छ। यसको ठिक मुनि जल उत्पन्न भएको छ। अबको यात्रा भने सहज छैन, एकदमै चेप हुँदै अगाडि बढ्नुपर्ने हुन्छ। गुफाभित्र त्यहाँ स्त्री नागको बास छ। त्यसकारण तिमीले नाग पूजा लुतोर, जल पूजा छितोर गर्नुपर्छ र प्रार्थना पनि गर्नुपर्दछ। भन्ने ग्रन्थमा लेखिएको छ। त्यहाँ गुफामास्तिर धर्मद्वार रहेको छ। मानिसहरू त्यहाँ गई द्वारभित्र प्रवेश पनि गर्दा रहेछन्। त्यहाँबाट तल झरेपछि पानीको मूल भेटिन्छ। ग्रन्थमा यसरी उल्लेख गरेको छ, तिमी 1 हात चौडा बाटोबाट गयौ भने झरनामा पुगेर बाटो सकिन्छ। त्यो नै दिपसिंह अर्थात् जादुमय गुप्त स्थल हो। त्यस चट्टानको मुनि छाँगार जत्रो जलनिधि छ।
यस जललाई चुन्मो झ्याङछुप बोधि रानी भनिन्छ। यदि तिमीले त्यो पियो भने तिमीले बोधिसत्व मार्ग पाउनेछौ र रोगहरू निको हुनेछन्। भनेर ग्रन्थमा उल्लेख गरिएको छ। त्यहाँ पुग्ने दर्शनार्थीहरूले यहाँको जल भाँडामा भरेर घर लैजाने प्रचलन पनि रहेछ। यस जललाई ग्यालिम थेगोक्सु भनिन्छ। यदि कुनै मानिसले यो जल पिएमा उसको शरीर स्वस्थ, हृष्टपुष्ट र सक्षम हुनेछ। यदि यसलाई महिलाले पिएमा उनी गर्भवती हुनेछिन्। यदि घोडाले पिएमा त्यो ग्यालिम थोक्छोप हुनेछ। भन्ने पनि ग्रन्थमा उल्लेख छ। यस गुफामा प्रशस्त गुप्तनिधि तेर्माहरू रहेको कुरा ग्रन्थमा उल्लेख छ। अप्ठ्यारो बाटो हुँदै अलि तल पुगेपछि नुनको खानी भनिने शिलाहरू देख्न सकिन्छ। यसलाई मानिसहरू गुरु पद्मसम्भवको पालाको नुन खानी भन्दा रहेछन्। यसपछि चमेराहरू बस्ने गुफा हेर्दै बिस्तारै होचो स्थानबाट कठिनाइका साथ गुफा बाहिर निस्कन सकिन्छ। गुफाको बाहिरपट्टिको भित्ताको प्वालमा रहेको चुच्चे शिलालाई गुरु पद्मसम्भवको घोडा बाँध्ने किला भनिदो रहेछ। सानो प्वालमा यो किला रहेको छ। अलि मास्तिर गुफामाथि एउटा ढिस्को छ। यो ढिस्कोलाई गुरु पद्मसम्भवले राक्षसहरूको शमन गरेपछि उनीहरूको चिहान बनाएको भन्ने गरिँदो रहेछ। गजबको कुरा के भने यस ठाउँमा मानिसहरूले आफ्नो केश चढाउने गर्दा रहेछन्। गुरु रिम्बुछे उहाँ चाहिँ त्यहाँ ध्यानमा बसेको अरे। ध्यानमा बस्दाखेरि चाहिँ राक्षसहरू चाहिँ बाहिर चाहिँ राक्षसहरू पर्खिरहेको। अनि गुरु रिम्बुछे चाहिँ भित्र ध्यानमा बस्दा बाहिर निस्क्यो भने अब त्यो राक्षसले खाइहाल्छ, मारिहाल्छ। अनि राक्षसहरू चाहिँ बाहिर बसेको। अनि के जति भनेर गुरु रिम्बुछेलाई चाहिँ 1 हप्ताको टाइम दियो अरे कि। 1 हप्ताको टाइम दिँदाखेरि चाहिँ उहिले पहिला उत्पत्तिको बेलामा 1 हप्ताको टाइम दिँदाखेरि चाहिँ अनि त्यो हामीले त्यो कपाल कोर्ने यस्तो ठुक्सा भन्छ। कपाल कोर्ने यस्तो सानो सानो सिङ्का बनाएको हुन्छ नि त, सिङ्का ठुक्सा भन्छ। त्यो ठुक्सा अनि डोल्सिङ हुन्छ नि त, यस्तो सानो डोल्सिङ। त्यो गुरु रिम्बुछेलाई चाहिँ अब हामी पतन हुने नै रहेछ, अब कसरी चाहिँ यहाँ राक्षससँग बच्नु भनेर चाहिँ अनि त्यो गुरु रिम्बुछेले चाहिँ जपेर त्यो डोल्सिङ चाहिँ हान्दियो भिर पहाड भयो। अनि ठुक्सा चाहिँ फालिदिएको रुखै रुख भएर चाहिँ त्यो अनि त्यो भएर चाहिँ त्यो ठुक्सा त्यो ढुङ्गा हान्दाखेरि चाहिँ रुखै रुख पहाडै पहाड भयो। अनि त्यो ठुक्सा त्यो कपाल कोर्ने फाल्दाखेरि चाहिँ त्यो रुखै रुख भएर चाहिँ पछि राक्षसले चाहिँ त्यो हाम्रो गुरु रिम्बुछे चाहिँ अनि त्यहाँबाट चाहिँ बचे र चाहिँ त्यहाँबाट अनि पछि राक्षसहरू 1 हप्तापछि आउँदाखेरि चाहिँ अनि त्यहाँ अब पहिला त अब त्यस्तो उ नै थिएन, त्यो
त्यस्तो जङ्गल छैन, भिर छैन। अनि पछि आउँदाखेरि चाहिँ 1 हप्ताको समय लिएर आउँदाखेरि चाहिँ त्यो ठाउँै पत्ता लगाउन नसकेर चाहिँ हाम्रो गुरु रिम्पोछे चाहिँ त्यहाँबाट चाहिँ बच्यो। अनि त्यहाँबाट त्यो यस्तो जुन बाहिरबाट यस्तो आउँछन् त्यहाँबाट चाहिँ त्यहाँबाट चाहिँ हाम्रो गुरु रिम्पोछे चाहिँ त्यहाँबाट यसरी उडेर चाहिँ हलिसे पुग्यो भन्ने पनि त्यो पनि मैले सुने। गुफाको भ्रमण गर्न करिब आधा घण्टा खर्चनु पर्दछ। गुफाको प्रवेशद्वारभन्दा केही माथि गुरु पद्मसम्भवले नुहाउने झरना रहेको छ। यो 3 तलाको रहेको छ। सबैभन्दा माथिल्लो झरना करिब 1 फुटको व्यास भएको प्वालबाट निस्कन्छ। 12 महिना उत्ति नै मात्रामा पानी आउने भएकोले पनि यसलाई महत्त्वका साथ लिने गरिन्छ। यिनै ठाउँहरूको दर्शनसँगै खेन्पालुङको दर्शन भ्रमण सकिन्छ। फर्कँदा गौङथलासम्म उही बाटो फर्किए पनि गौङथलाबाट भने अर्को बाटोबाट फर्कन सकिन्छ। निकै लामो तेर्सो अनि उकालो उक्लेर अर्को देउराली पुगिन्छ। सायद यो खेन्पालुङ जाने अर्को बाटोको प्रवेशद्वार हो। त्यसपछि बिस्तारै ओह्रालो आउँछ अनि ठाडै ओह्रालो आउँछ। वालेङ गाउँ, राई गाउँ। वालेङ गाउँको लामो ओह्रालो ओर्लेपछि पुखुवा पुगिन्छ। पुखुवाबाट पुल तरेर अरुण खोला पारी पुगेपछि यहाँबाट गाडी चढेर खेन्पालुङको तीर्थ भ्रमण समापन गर्दै आफ्नो गन्तव्यतर्फ फर्कन सकिन्छ। गुरु रिम्पोचेले हामी सबैको कल्याण गरून्। ओम आहुम वज्रगुरु पद्मसिद्धि हुम भवतु सर्वमङ्गलम्।